दर्शकबिन नमस्ते। केन्द्रबिन्दु टक शोमा यहाँहरु सबैलाई स्वागत छ। म विकास आचार्य। दर्शक महानुभाव, नेकपा एमाले भित्रको अन्तर संघर्ष, विरोध, विद्वेष र यो विभाजनको संघार अहिले पनि त्यत्तिकै जारी छ। नेपाल कम्युनिस्ट पार्टी एमाले भित्र जुन देखिएको तीनटा खेमा मध्ये दुईवटा खेमा अहिले निकै नै संघर्ष गरिरहेका छन्। यसभित्र पनि मिलाउनको लागि पनि सङ्घर्ष भइरहेको छ भने नमिल्नको लागि पनि सङ्घर्ष भइरहेको छ। यसले के देखाउँछ भने सत्तारूढभित्रकै अहिलेको टकराव, अन्तर सङ्घर्ष, विरोध र विद्वेषले राजनैतिक रूपमा निकै अस्थिर र एमालेभित्र राजनीति गर्ने व्यक्तिहरूमा पनि यसले निकै ठुलो तनावपूर्ण स्थिति निम्त्याएको छ, जसले गर्दा पटक पटक अहिले पनि एमाले नै छोड्नलाई अर्थात् एमाले नै पार्टीमा आफू नरहने निर्णय गर्न पनि नेताहरू अग्रसर भइसक्नु भएको छ। अहिलेको राजनीतिक अवस्था एमाले मिल्न सक्ने वा नसक्ने, एमाले मिलाएर लिएर जाने हो भने पोइन्ट आउट 1, 2, 3 के हुन सक्छन्, संसद पुनर्स्थापना हुने वा निर्वाचनमा जाने विचाराधीन अदालतको मुद्दा, र अर्को कुरा अदालतले पटक पटक एमाले वा भनौँ केपी शर्मा ओलीलाई दिइरहेको धक्का, यी लगायतका विषयमा चर्चा गर्न आज मैले स्टुडियोमा निम्त्याएको छु नेकपा एमाले केन्द्रीय कमिटी सदस्य राजेन्द्र गौतम। आउनुहोस्, ढिला नगरिकन उहाँलाई स्वागत गरौँ। तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। सबैभन्दा सुरुमा चाहिँ एमालेकै विषय जोडौँ, होइन? वर्तमान अवस्थामा जुन नेकपा र त्यसपछि जुन दुईवटा पार्टी भएका नेकपा माओवादी केन्द्र र नेकपा एमालेसम्म आइपुग्दाखेरि नेकपा माओवादी केन्द्र जुन पछाडि फर्कियो, जस्ट दुई अगाडिको अवस्थामा फर्कियो, उहाँहरूमा केही पनि किचलो छैन, अगाडि बढिराख्नु भएको छ, होइन, काम कारवाही गरिराख्नु भएको छ। तर यता एमालेमा हेर्दाखेरिको अवस्था हेर्ने हो भने पौष पाँच पछिको आजसम्मको अवस्थामा पनि पार्टी न एकताबद्ध भएर अगाडि जान सक्यो, विवाद र यो टकरावकै बिच, यो चङ्गुलको बिच नै अगाडि बढिरहनु भएको छ, जसको कारणले गर्दा फुटको डिलसम्म पनि आइपुगेर अड्किरहेको अवस्था छ। तपाईँ एकजना केन्द्रीय समिति सदस्य पनि भएको हिसाबमा, कमिटी सदस्य पनि हिसाबमा, अहिलेको नेकपाको वर्तमान अवस्थालाई, एमालेको अवस्थालाई कसरी हेर्नुहुन्छ? यहाँबाट आजको संवाद सुरु गरौँ। अब के छ भन्दाखेरि, हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एमालेभित्र विवाद छन् भन्ने कुरा जगजाहिर छ। हाम्रो दृष्टिकोणमा, पार्टी निर्माणमा, पार्टी सञ्चालनमा विविधताहरू हाम्रो पार्टीभित्र छन्, अनेकताहरू छन्। त्यो तपाईँले ठिकै कुरा भन्नुभयो, तर सवाल के हो, यो अनेकता आजै जन्मिएको हो भन्दा त्यो सत्य भएन। हाम्रो पार्टी नेकपा एमाले 9 राष्ट्रिय महाधिवेशनबाट नै दुई धारमा विभाजित भएर एउटा धारको नेतृत्व पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालजीले र अर्को धारको नेतृत्व वर्तमान अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गरेका दिनदेखि नै यो पार्टीमा दुईवटा धारहरू देखिएका हुन्। त्यसैले आज मात्रै यो विवाद उत्पन्न भयो कि भन्ने हिसाबमा यसलाई नबुझौँ हामीले। विवादको श्रृङ्खला यसमा लामा छ, तर दुनियाँको एउटा लोकतान्त्रिक अभ्यास र पार्टी सञ्चालन गर्ने एउटा कार्यविधिका आधारमा पार्टी महाधिवेशनबाट फैसला भइसकेपछि पार्टीको 9 महाधिवेशनबाट कमल केपी शर्मा ओलीलाई अध्यक्ष भई काम गर्ने पार्टीको महाधिवेशनले म्यान्डेट दियो, त्यो हाम्रो वरिष्ठ नेता माधव कुमार नेपालजीलाई दिएन। र माधव कुमार नेपालजी लामो समयसम्म पार्टीको प्रमुख नेताको हिसाबले काम गरेको हुना उहाँलाई मलाई लाग्छ अहिले पनि त्यो ह्याङ ओभर बाँकी छ कि यो पार्टीको प्रमुख नेता मै हुँ कि भन्ने जस्तो एउटा त्यो व्यवहारमा त्यो खालको एउटा प्रकृति तपाईँले भेट्नुहुन्छ। त्यसैले म एउटा कुरा स्वीकार गर्न बाध्य हामी केमा छौँ भन्दाखेरि पार्टी कार्यकर्ताले दिएको भर्टिकलाई स्वीकार गर्ने कि नगर्ने भन्दा एउटा महाधिवेशनबाट निर्वाचित भएको अध्यक्षको नेतृत्वलाई अर्को महाधिवेशन नभएसम्म स्वीकार गरेर जानुपर्छ। यो दुनियाँका पार्टी सञ्चालन सम्बन्धी अभ्यासहरू, चाहे कम्युनिस्टका भन्नुहोस्, चाहे चाहिँ
कङ्ग्रेसका हुनुहुन्छ जो लोकतान्त्रिक विधिबाट पार्टीको नेतृत्व निर्माण हुन्छ, कि त अब माओवादी स्टाइलले पार्टीको नेतृत्व निर्माण हुनु पर्यो। तपाईँ जब चाहिँ कार्यकर्ताको भर्डिक माग्न कार्यकर्ताको बिचमा जानुहुन्छ र कार्यकर्ताले आफ्नो जनमत दिएर चाहिँ नयाँ नेता छान्छ भने त्यो नेतालाई म अस्वीकार गर्छु, त्यसलाई म देखाइदिन्छु, त्यसलाई मलाई पल्टाइदिन्छु भनेर जानु भने काहीँ पनि कुनै पनि पार्टी चल्दैन, पार्टी चल्दै चल्दैन। अब यस बिच त्यसो भएको हुनाले मैले आइहालेँ त्यसैमा, त्यसो भएको हुनाले मेरो आग्रह यो चाहिँ के अरे भनौँ माधव नेपालको या अर्को केपी ओलीको होइन, कुनै पनि कम्युनिस्ट पार्टीहरू जो लोकतान्त्रिक विधिबाट चल्न चाहन्छ, लोकतन्त्रका विश्वव्यापी मूल्य मान्यताहरूलाई आत्मसात गर्छन् या आफ्नो पार्टीको वैधानिक व्यवस्थालाई शिरोधारी गरेर अगाडि बढ्न चाहन्छन् भने ती पार्टीले आफ्नो पार्टी कि त सत्तारूढ दल पनि हुन् त्यसैले हाम्रो संवैधानिक व्यवस्था र दुनियाँका लोकतान्त्रिक अभ्यास लोकतान्त्रिक र मूल्य र मान्यतामा आधारित भएर नै पार्टी सञ्चालन गर्नुपर्छ, त्यसमा केही कमी कमजोरीहरू त्यहाँ भएको देख्छु मैले दुवै पक्षबाट, किनभने त्यो नेतृत्वको टकरावको हिसाबले महत्त्वाकांक्षाको टकरावको हिसाबले यसलाई चाहिँ के अरे भनौँ व्यवस्थापन गरेर अगाडि जान सकिन्, तपाईँले जितेकोलाई जितेकोलाई अस्वीकार गर्छु भनेर भन्न पाइँदैन। मैले यहाँ तपाईँलाई जोड्न खोजेको कुरा जस्तै कि केपी शर्मा ओली अध्यक्ष केपी शर्मा ओलीको पक्षबाट अर्थात् तपाईँहरूको पक्षबाट के कति कमजोरी वा के कति गल्ती भयो कति लचकता अप्नाउनु पर्ने भन्ने विषयमा तपाईँले अलिकति खोल्नु होला यो स्पिचमा। मैले यता अगाडि जोड्न खोजेँ अब कम्युनिस्टहरू जुन फुट र जुटको चरमबद्ध श्रृङ्खलाबाट यहाँसम्म आइपुगेका छन् जस्तै कि 54 सालको फुटले पनि कम्युनिस्टलाई नै पाखा लगाएर कङ्ग्रेसको निकै समयसम्म देशमा नेतृत्व बस्यो होइन, यही अवस्थाको फेरि फुट हुने हो भने अब फेरि त्यस्ता कैयन वर्षहरू कम्युनिस्टहरूले चाहिँ राज्य सञ्चालन गर्न सक्ने अवस्थामा नपुग्न पनि सक्छन् भन्ने आङ्कलन भएका छन्। त्यो कति सत्य हो असत्य हो तपाईँ आफै बुझ्नुहोला। तर यो जुट र फुटको जुन फुटले चाहिँ तपाईँहरूलाई त अत्यन्तै पीडाबोध गराएको छ नि 54 पनि होइन, त्यसकै शिक्षाले अब अहिले त पार्टीलाई एकताबद्ध बनाएर लानुपर्ने होइन र किन तपाईँहरू आफै फुट नै चाहनुहुन्छ? तपाईँले भनेको कुरा के सत्य हो भने नेपालको कम्युनिस्ट आन्दोलनलाई एकीकृत र सुसङ्गठित गर्ने दायित्व नेतृत्वको मूलत, अब त्यो त सम्भव भएन। अहिले हामी नेकपा एमाले र नेकपा माओवादीका बिचमा हामी चाहिँ अलग अलग पार्टीको रूपमा स्थापित भएका छौँ, तथापि नि आज नेकपा एमालेभित्रको जो शक्ति हो यसको सुसङ्गठित सङ्गठनात्मक संरचना यसले लामो अभ्यासबाट निर्माण गरेको यसको लोकतान्त्रिक छवि र यसले अख्तियार गरेको एउटा परिवर्तनकारी लोकतान्त्रिक राजनीतिक जो विचार हो यति सङ्गठित सुस्पष्ट विचार भएको सङ्गठनात्मक संरचना भएको अर्को कुनै पार्टी छैन नेपाल। अब यो पार्टीमा डिभिजन हुनु, यो पार्टीमा मतमतान्तर हुनु, यो पार्टी छेदविच्छेद हुनु, यो पार्टी टुट्नु या फुट्नु ले नेपालको लोकतान्त्रिक आन्दोलनलाई समेत प्रभाव पार्छ, अन्य राजनीतिक दलहरूलाई पनि प्रभाव पार्छ। माधव पक्ष त्यसमा सामेल हुन सक्ने सम्भावना कति देख्नु भएको छ? होइन, उहाँहरू सामेल हुनुहुन्छ कि हुनुहुन्न त्यो चाहिँ त्यो मेरो विषय होइन, मैले बुझ्ने विषय होइन। तर उहाँहरूले उठाएका मुद्दाहरू के हुन् भने जेठ 2 गते को संरचना बिउतिएमा हामी त्यसमा सामेल हुन्छौँ भन्ने उहाँको अडान छ। एकताको लागि प्रस्ताव गरेको जुन बुदाहरू छन् त्यसमा एउटा जुन खड्को नै भनौँ जुन आफूले हस्ताक्षर गरेको रिटको त्यो हस्ताक्षर फिर्ता लिनुपर्ने म त्यसैमा आउँदैछु। तपाईँलाई के छ भने त्यो मात्रै होइन, त्योभन्दा ठुलो अर्को कि हामीले दुईटा पार्टी नेकपा एमाले र नेकपा माओवादी पार्टीलाई एकीकृत गर्ने सन्दर्भमा हामीले केन्द्रीय कमिटी कतिको बनाउने? 441 बनाउने। माओवादीले कति लिने? 200 लिने। एमाले कति लिने? 241 लिने भनेर हामीले सहमति गरिसकेपछि माधव कमरेडको समेत सहमतिमा हाम्रो भएको केन्द्रीय कमिटीमा 41 नयाँ मान्छे थपेर सर्वसम्मतिले त्यहाँ माधव नेपालजीको पनि हस्ताक्षर छ। अहिले माधव नेपालजीको चाहिँ समूहबाट
ओकालत र पार्टी एकताको निम्ति बहस गरिरहनु भएका साथीहरूको पनि हस्ताक्षर गरेका छन्। हाम्रो पार्टी अध्यक्षले के भन्नुभयो भने दुई गते होइन, दुई गतेको आसपास, तिन गतेको आसपास भनेको त्यो तपाईँ आफैले गरेको निर्णय मात्र टेक्नुहोस्, पहिले न्यू मात्रै खोजेर त भएन नि। त्यसमा त माधव नेपालजीका तर्फबाट प्रतिनिधित्व गर्ने साथीहरू पनि छन् र केपी ओलीजीलाई समर्थन गर्ने साथीहरू पनि छन्। अब त्यसका त कुनै बदुवा मधुर त होइन नीति सेन्ट्रल कमिटीका सदस्यहरू, उनीहरूको त परिवर्तित सन्दर्भमा भोलि दृष्टिकोणहरू पनि परिवर्तन हुन सक्छन्। तर के छ भने हामी माओवादी पार्टीसँग एकता गर्दैछौँ भन्ने कुराको राजनीतिक निर्णय गरिसकेपछि हामी कुन केन्द्रीय कमिटीका साथमा अगाडि जाने भन्दा त माधव र केपीको सहमतिमा निर्माण भएको, सर्वसम्मतिमा निर्माण भएको केन्द्रीय कमिटीलाई चाहिँ बाइपास गरेर हिँड्न मिल्दैन भनेर प्रधानमन्त्रीजीले भन्नुभएको त्यो कुरामा मलाई लाग्छ इन्टर्नल त्यो विषयमा सहमति भइसकेका हुनुपर्छ इन्टर्नल। तर ममा आउँदैछु तपाईँले भने, अब त्यसमा माधव नेपालजी के गर्नुहुन्छ त, यो त बिचमा त म त गठबन्धनलाई धोका दिन्न त भनेर भन्दै हुनुहुन्छ तपाईँले उठाउनु खोजेको प्रश्न यही होइन भनेपछि अब नेकपा एमाले मार्फत मुलुकको रूपान्तरण र परिवर्तन सम्भव छैन भन्ने निष्कर्षमा माधव नेपालजी पुग्नु भएको हो भने त यसको विश्लेषण नै अलग हुन्छ। होइन भने कि अहिले नेकपा एमालेको विचार, सिद्धान्त, कार्यक्रम, नीति, दृष्टिकोणको प्रकाशमा नै हामीले नेपालको लोकतान्त्रिक आन्दोलनलाई संस्थागत गरेर समाजवादका आधारहरू निर्माण गर्दै अगाडि बढ्ने हो भने अब यति ठुलो बृहत्तर एकताको प्रस्ताव, युनिटीको प्रस्ताव पार्टी संस्थापनले अगाडि राखिसकेपछि उहाँ यो प्रस्तावको पक्षमा आउनु पर्छ भन्ने मलाई लाग्छ। अब आउनुहुन्छ कि हुन्न उहाँको निजी विषय हो, उहाँलाई एमाले भन्दा गठबन्धन प्यारो छ भने या एमाले भन्दा गठबन्धन प्यारो छ भने त एमालेलाई ध्वस्त गर्न निर्माण गरेका चक्रव्यूहको चाहिँ के अरे भनौँ पासामा उहाँ पनि पर्नुभयो कि भन्ने आशंका गर्न सकिन्छ। तर मलाई विश्वास छ यो पार्टी निर्माणमा लामो योगदान गर्नुभएका पार्टीका वरिष्ठ नेता माधव कुमार नेपाल लगायतका हाम्रा साथीहरू, उहाँहरू नेकपा एमालेको जगमा नै उहाँहरूको व्यक्तित्व निर्माण भएको, कुनै व्यक्तिले आफैले निर्माण गरे है, पचासौँ वर्ष हो। त्यस हुनाले आफूले बनाएको घर, आफूले अगुवाई गर्ने थलो, आफूले नेतृत्व गर्ने थलोमा उहाँहरू फर्कनुपर्छ र यहीँ बसेर यति बृहत्तर उहाँको माग बमोजिमको बृहत्तर प्लेटफर्म र मार्ग प्रशस्त गरिसकेपछि रोडम्याप दिइसकेपछि त्यो रोडम्याप पनि किस्ता किस्तामा दिनुभयो क्या, जस्तै कि फागुन 28 त्यो निर्णय नगरेको भए पार्टी आज यहाँसम्म आइपुग्दैन थियो कि भन्ने कुरा पनि विश्लेषण गर्न। नेकपा एमाले हामी ध्वस्त गर्न चाहँदैनथ्यौँ। तपाईँले म एउटा के असंवैधानिक जुन उहाँहरूले भन्नुभएको छ त्यो संवैधानिक असंवैधानिक कुरा होइन, यो व्यक्तिको व्यक्तित्व टकरावको कुरा हो। यदि केपी ओलीभन्दा अर्को कुनै पनि पार्टीको नेता नेकपा एमालेको पङ्क्तिमा बाँकी हुन्थ्यो भने यो एमाले भन्ने पार्टी बचाएर राख्न सक्ने थिएन। मेरो त विश्लेषण हो नि, त्यति दूरदर्शी र आफ्नो चाहिँ एउटा निर्णय क्षमता भएको नेता भएको हुनाले आज एमाले भन्ने पार्टी छ। नभए एमाले भन्ने पार्टी कुनै प्रचण्डको पोल्टामा या कहीँ गएर एमालेको नाम निशान हुन नसक्ने, यसका लाखौँ हजारौँ कार्यकर्ताहरू ध्वस्त हुन सक्ने एउटा परिस्थितिबाट एमालेको रक्षा गर्यो, ओलीले रक्षा गरेको किनभने कम्प्रोमाइज नगरिकन रक्षा गर्यो, किनकि पार्टी बचो, आन्दोलन बचो, त्यसको विचार बचो, त्यसको सङ्गठनात्मक संरचना बचो भने त भोलि माधव नेपालले पनि नेतृत्व गर्ने होला नि, या अर्को कुनै साथीले नेतृत्व गर्ने होला नि, या हामी त्यहाँ बस्न सक्ने होला नि। यदि त्यस्तो परिस्थिति थिएन भने मैले अहिलेसम्म चाहिँ के अरे हेर्दाखेरि प्रचण्डको टोटल नेचर हेर्दाखेरि चाहिँ के अरे भनौँ हरेक घरहरू भत्काएर त्यो विषयमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले बोल्नुभएका केही अभिव्यक्ति र त्यसभित्रका आसपासका कुरामा प्रवेश गर्छु। त्योभन्दा अगाडि 15 वर्षसम्म पार्टीलाई सञ्चालन गर्नुभएको महासचिव हुँदै अध्यक्ष भएर सञ्चालन गर्नुभएको एकजना वरिष्ठ नेता आज पार्टीदेखि लगभग अलग्गिने
अन्तिम दोसाधमा हुनुहुन्छ यतिसम्म कि तपाईँहरूले यति वाक्का लाउनु भएको छ कि त्यो एमाले भन्ने पार्टीमा फर्किनु नपरोस् भन्ने तरिकाले उहाँहरू कुरा गरिराख्नु भएको छ. अस्ति पत्रकारहरूसँग सम्पादकहरूसँग बोलेको कुरा पनि बुझ्नुभयो होला सुन्नुभयो होला होइन, तपाईँको अध्यक्षले पनि त्यसको उत्तर दिइसक्नु भएको छ. अझ तपाईँबाट पनि मैले खोजेँ होइन, कुनै पनि हालतमा एमालेमा फर्किनु पर्छ भने यी विषयमा म निर्णय गरेर आउन सक्दिनँ भनेर उहाँले प्रष्ट रूपमा दिनुभयो. यसले के बुझ्छ? अब एमाले एक भएर जान सक्ने अवस्था छ, तमाम कार्यकर्तालाई एमालेसँग आस्थावान वा एमालेको के भइरहेको छ भनेर विचार राख्ने दर्शकहरूलाई के भनिदिनुहुन्छ? होइन, पहिलो कुरा त के छ भने एमाले एउटा सुस्पष्ट पार्टी युनिटीको प्रस्तावसहित औपचारिक ढङ्गले केन्द्रीय कमिटीबाट उहाँहरूको माग बमोजिमको प्रस्ताव सार्वजनिक गरिसकेपछि उहाँहरू आउनुहुन्छ कि आउनुहुन्न त्यो चाहिँ उहाँहरूको निजी विषय हो. कतिपयले म तेरो पार्टीमै बस्दिनँ, म आन्दोलनमा नयाँ ओपिनियन बनाएर अलग ठाउँमा जान्छु या नयाँ ढङ्गले सङ्गठित हुन्छु भन्ने अधिकार त व्यक्तिमा अन्तर्निहित हुन्छ नै, तपाईँले घोकाएर लिएर आउन सक्नुहुन्न. तर नेतृत्व या एमाले अगाडि बढ्ने क्रममा कुनै पनि खालका नीतिगत र संवैधानिक कानुनी काहीँ त्रुटि भएका रहेछन् भने त्यसलाई सच्याउन नेतृत्व तयार छु, तर पार्टी चाहिँ एक ढिका बनाएर अगाडि लिएर जाउँ, यो पार्टी कसैको निजी बकौती होइन भन्ने एउटा चाहिँ विश्लेषण र समीक्षासहित एमाले सिँगै नेतृत्व यसको दिशामा अगाडि जान्छ भने अर्को साथी आउँछ कि आउँदैन या अलग पार्टीमा बस्छ कि या एमालेभन्दा उसलाई गठबन्धन रमाइलो लाग्छ कि, त्यो त गठबन्धन चाहनेहरू र बनाउनेहरू त एमाले ध्वस्त भएको हेर्न चाहन्छ, त्यो त अभिव्यक्तिबाटै देखिनुहुन्छ. सच्चा नेता त उहाँ हो नि, उहाँले उचालेको भरमा कहाँ लगेर रक्षानमा फाल्छन् भने उहाँलाई टुङ्गो थाहा छ? त्यो भ्रमबाट त्यहाँ रहनुभएका साथीहरू मुक्त हुनुहुनेछ र नेकपा एमालेको बनी बनाऊ संरचना त्यसको विचार र दृष्टिकोणसँग उहाँहरू सहमतै हुनुहुन्छ भने त्यो सङ्गठनात्मक संरचना भएर उहाँहरू आउनुपर्छ, आउनुहुन्छ. उहाँहरू नआउने भन्ने कुराको म परिकल्पना गर्न सक्छु. अब हस्ताक्षर फिर्ता नलिने, जुन रिटमा हालेको हस्ताक्षर फिर्ता नलिने प्रधानमन्त्री केपी शर्मा ओली अब प्रधानमन्त्री रहने अवस्था छैन, त्यो हो भने जस्ट दुईको अवस्थामा गएर मिल्न सकिन्छ भन्ने कुरा उहाँहरूबाट पनि त्यो प्रत्युत्तर आएको थियो, त्यसलाई टेकेर अगाडि बढ्न सकिन्छ वा अरू केही हुनसक्छ? होइन, प्रधानमन्त्री को रहन्छ रहँदैन भन्ने कुरा सडकबाट फैसला हुन्, तपाईँले अहिले सम्मानित सर्वोच्च अदालतमा पनि त एउटा बहस त तपाईँले देखि नै रहनु भएको छ. त्यो बहसका चाहिँ तिनवटा आयाम छन् र सम्मानित सर्वोच्च अदालत जस्तो संस्था र नेपालका बौद्धिक जगत भनेर चिनिएका वकिल साहबहरूको बहस केमा केन्द्रित छ भन्दा तिनवटा आयामहरू छन् त्यसभित्र. एउटा आयाम भनेको संविधानको धारा 76 3 बनेको सरकारले 4 प्रक्रिया पुरा गर्यो कि गरेन, कहाँनेरि डिरेल गरो भन्ने एउटा आयाम हो त्यसको. अर्को चाहिँ 146 मान्ने सांसदहरूको हस्ताक्षर बोकेर हिँडेको शेरबहादुर देउबाजीलाई प्रधानमन्त्री चाहिँ अदालतले घोषणा गरिदिनुपर्छ भन्ने अर्को आयाम छ. तेस्रो आयाम भनेको चाहिँ केपी शर्मा ओलीलाई नै प्रधानमन्त्री बनाउनुपर्छ भन्ने पनि 4 मुद्दाहरू चाहिँ जारी छ. तर आज बहस केमा भइरहेछ? आज बहस केमा भइरहेछ भने 146 मान्ने सदस्यले हस्ताक्षर गरेर शेरबहादुरजीलाई दिइसकेपछि उहाँलाई संसद रिइन्स्टेट गरेर मात्रै हुँदैन, उहाँलाई प्रधानमन्त्री घोषणा गर्नुपर्छ भनेर भइरहेछ. अब नेपालको संविधान र सेपरेसन अफ पावरको सिद्धान्तको हिसाबमा संसदभन्दा बाहिरबाट प्रधानमन्त्री बनाउन सकिन्छ कि सकिँदैन? यदि हामी यो दिशामा गयौँ, सम्मान्य सर्वोच्च अदालत यो दिशामा गयो भने योभन्दा वर्स्ट म फेरि भनेर दोहोऱ्याएर भन्छु, योभन्दा वर्स्ट चाहिँ रिजल्ट या निष्कर्ष अरू हुन सक्दैन. व्यवस्थाप्रति नै आशंकाहरू व्यक्त हुन थालेका छन् होइन? म त्यसैमा आउँछु. त्यसो भएको हुनाले अब अहिले बहस केमा केन्द्रित हुनुपर्थ्यो त भन्दा त सम्मान्य सर्वोच्च अदालतले संविधानको अन्तिम व्याख्याताको हिसाबले नेपालको संविधानको धारा 76 बनेको प्रधानमन्त्रीले 4 प्रक्रिया पुरा गरे कि गरेन, एउटा प्रश्न यो हो. 4 मार्ग प्रशस्त गरेर 4 प्रक्रिया फर्किन मिल्छ कि मिल्दैन दोस्रो हो, या
चार को प्रक्रिया में जाँदा या पांच को प्रक्रिया में जाँदा राष्ट्रपति का में सीधे जानु पर्थ्यो कि पार्लियामेंट भित्र नै यसबाट चाहिँ गरी निकास खोज्नु पर्थ्यो भन्ने विषय चाहिँ आज को छलफल को विषय हुनु पर्थ्यो। त्यो छलफल में हामी केन्द्रित छैनौं। त्यसै हुनाले मैले यसमा अनेक खालका आशंकाहरू जन्मिरहेका छन् र अब विद्वान अधिवक्ताहरूको लजिक पनि हामी सुनिरहेका छौं। म अदालतको जुन निर्णय छ फैसला छ त्यसकोमा भित्र सम्बन्ध नै किनभने केही मुद्दाहरू विचाराधीन छन् पनि र अर्को कुरा अदालतले गरेको निर्णयप्रति हामीले त्यसको व्याख्या गर्न त्यति वाञ्छनीय पनि नहोला। म अदालतको थोरै भूमिकाप्रति चाहिँ प्रश्न राख्छु। त्योभन्दा अगाडि अन्तिम एउटा जुन एमालेकै जुन पेरिफेरी यो विवादकै पेरिफेरीको केही तपाईँहरूमा लागेका झड्काहरूको विषयमा कुरा गर्न चाहे जुन प्रदेश स्तरमा पनि भएका जति पनि अहिले गडबडी छन् जस्तै कि सुदूरपश्चिमकै कुरा गर्ने हो भने कडालीकै कुरा गर्ने हो भने तपाईँहरू मिलिदिनु भएको थियो भने त्यहाँ तपाईँहरूको सरकार बन्थ्यो होइन। तपाईँहरूकै टकरावले गर्दाखेरि गण्डकी बच्न सकेन होइन, गण्डकीमा सरकार परिवर्तन भयो। अझै पनि प्रदेश एक र बागमतीमा त्यही आशंकाहरू छन्। तपाईँहरू थोरै हल्लिने बित्तिकै त्यो सरकार ढल्ने अवस्थामा छ। यति विघ्नसम्म पनि तपाईँहरू ध्वस्त भइसक्नुभयो, अझै पनि एकताको लागि चाहिँ तपाईँहरूको प्रयास रहन्न, ओलीले प्रयास गर्नुहुन्न, माधव नेपालले प्रयास गर्नुहुन्न, देखावटी प्रयास मात्रै भइरहेको छ क्या, त्यसलाई चाहिँ के भन्नुहुन्छ? होइन, तपाईँले अघि नै व्याख्या गरिसकेँ त मैले, स्थायी कमिटीबाट एउटा हामीले प्रस्ताव बनाएर केन्द्रीय कमिटीको बैठक आह्वान गरिसक्यौँ। केन्द्रीय कमिटीको बैठकबाट औपचारिक रूपमा पार्टी युनिटीलाई बरकरार राख्न यसलाई अगाडि बढाउनका निम्ति हामी ठोस मूर्त सुसङ्गठित प्रस्ताव लिएर आउँछौँ। पार्टी संस्थापनको हिसाबले पार्टी नेतृत्वले त्यो प्रस्तुत गर्छ, अब त्यसलाई कसरी लिनुहुन्छ त्यसमा असहमत पक्षले भन्ने कुरा त हेर्न बाँकी नै छ। त्यसैले योभन्दा लचकता, योभन्दा पारदर्शी, योभन्दा सुस्पष्ट नीति अर्को हुन सक्दैन। नम्बर वान, नम्बर वान। नम्बर टू भनेको चाहिँ के हो भन्दाखेरि, तपाईँले अदालतको प्रसङ्ग किन यहाँ आउँछ भन्दाखेरि, तपाईँले संविधानको धारा 89 को गमा अब हेर्न भ्याउनु भएको छैन छैन मलाई थाहा छैन, त्यसमा चाहिँ एउटा दलको माननीय सदस्यको जिम्मेदारी, उसको पदीय दायित्व या ऊ कसरी टर्मिनेसन हुन्छ भन्ने कुरालाई सुस्पष्ट व्यवस्था गरेका छ। यदि तपाईँले बहुदलीय व्यवस्थाभित्र दलहरूको भूमिका, बलिया दलहरूको माग, दलीय आचरण, दलीय अनुशासनको कुरा गर्नुहुन्छ भने त्यो अलग विषय हो। त्यहाँ स्वतन्त्र सांसद, सांसदले आफ्नो स्वतन्त्र अभिमुक्ति दिने कुरा भन्ने कुरा सम्भव छैन, त्यो हुनै सक्दैन। त्यसो हुनाले यति बेला वरिष्ठ नेता माधव कुमार नेपालजीले कुन दलको प्रतिनिधित्व गरिरहनु भएको छ? लेखेर हुन्छ र? उहाँ त एमालेको वरिष्ठ नेता हो, तर संसदीय दलको चाहिँ के हो त? उहाँ एउटा मान्ने सदस्य हो, एउटा मान्ने सदस्यलाई त्यो दलको हुइप लाग्छ कि लाग्दैन? एउटा विधि अनुशासन आचार संहिता लाग्छ कि लाग्दैन? तर उहाँहरू धारा 5 मा चाहिँ त्यो लाग्दैन भनेर व्याख्या गरे, उहाँले लाग्दैन भनेर भएन, संविधानविदले, तपाईँले संविधानविदले पनि भनेर हुँदैन। धारा 5 ले 2 अनुसारको गठन गर्नु भनेको छ, पल्टाएर हेर्नु न संविधान। नेपालको संविधानको धारा 76 को 5 ले धारा 76 को 2 अनुसार गर्ने भनेर भनेको छ। 2 अनुसार भन्यो के? दलीय व्यवस्थाको माग गर्छ त्यो। हामी हाम्रो बहुदलीय लोकतान्त्रिक व्यवस्थाका मर्म भावना बोकेको संविधान, त्यसको लेटर अफ स्पिरिटलाई निर्दलीय सांसदहरूको परिकल्पना हामीले कसरी गर्न सक्छौँ? त्यसैले मैले संविधानको धारा 5 को व्याख्या गरिरहँदा, संविधानको धारा 4 को व्याख्या गरिरहँदा, संविधान धारा 76 को 2 पनि हेर्नु पर्यो, संविधानको धारा 89 को 9 पनि हेरेर हेर्नुपर्छ। हामीले संविधानको एउटा धारा टेकेर त्यहाँबाट फुत्त फड्केर अर्को चाहिँ जम्प गर्न पाइँदैन। पाइन्थ्यो भने त तपाईँले सर्वोच्च अदालतमा मुद्दै पर्दैन थियो, हामी 3 गएकै थियौँ त 5 समय पाउँदैन थियो नि त। त्यसो भएको हुनाले के छ भन्दाखेरि, अर्कोले के भन्छ भन्ने होइन, तपाईँको संविधानमा लेखेको कुरा के छ भने, सम्मान्य सर्वोच्च अदालतले पनि त्यही संविधानको लेटर अफ स्पिरिटलाई चाहिँ त्यहाँ लेखेको कुराको चाहिँ व्याख्या गर्ने हो। मेरो हातमा आएको छ, त्यसैले मैले जे पनि व्याख्या गर्छु भन्न मिल्दै, व्याख्या गर्न ऊ स्वतन्त्र छ, त्यसमा हाम्रो टिका टिप्पणी को कुनै अर्थ छैन। हामी त सम्मानित सर्वोच्च अदालतको निर्णयलाई मान्छौँ, शिरोधारी गरेर जान्छौँ। तर उसले संविधानको लेटर अफ स्पिरिटलाई समातेको कि समातेन भन्ने कुरा त हुन्छ नि त।
यति प्रष्ट पारदर्शी ढङ्गले संविधानको धारा लेखिया छ, त्यहाँ कुनै पनि निर्दलीय सांसदको परिकल्पना गरेका छैन। खालि धारा पाँचले चाहिँ प्रधानमन्त्री हुन चाहिँ संसदीय दलको नेता चाहिँ हुनु पर्दैन, दलको एउटा कुनै पनि दलको सदस्य, तपाईँ दलको सदस्य हुनुभयो, तपाईँको नाउँमा बहुमत पुर्याउँछ, म त अच्छा खासा मान्छे हुनुहुन्छ, महान सबैले मिलाउन सक्ने हुनुहुन्छ भनेर तपाईँले बहुमत पुर्याउनुहुन्छ भने तपाईँ मान्य हुन सक्नुहुन्छ। तर दलको भूमिकालाई इग्नोर गर्न मिल्दैन, दलहरूले अस्वीकार गरे भने प्रधानमन्त्री हुँदैन। अब अलिकति अदालतको भूमिकाप्रति थोरै मात्रै, कतिसम्म छिर्न सकिन्छ, कतिसम्म भन्न सकिन्छ। 11 गतेको फैसला पनि तपाईँहरूको विरुद्धमा आयो तर सहर्ष स्वीकार्नु भयो, 23 को फैसला पनि तपाईँहरूको विरुद्धमा आयो तर सहर्ष स्वीकार्नु भयो, तर त्यसपछिका जुन अदालतका फैसलाहरू छन् त्यसले तपाईँहरूलाई चाहिँ निकै गाह्रोसँग अठ्याउने काम गर्यो, यो विषयमा के भन्नुहुन्छ? पछिल्लो पटक अदालतले गरेका फैसलाहरू, अदालतका फैसलाहरू, हाम्रो दल चाहिँ संवैधानिक वैधानिक दल भएको हुनाले सम्मानित सर्वोच्च अदालतका फैसलाहरूलाई हामीले मान्ने कुरा त स्वाभाविक हो, त्यसलाई हामीले अन्यथा ठानेका छैनौँ। र कतिपय चाहिँ अन्तरिम आदेशहरू भएका छन्, त्यसको सम्पूर्ण फैसलाको सम्पूर्ण रूप पनि प्राप्त हामीले गर्न सकेका छैनौँ। तर पब्लिकमा चाहिँ या दलभित्र र पब्लिकमा चाहिँ ती फैसलाहरू ले निकालेका निष्कर्षहरूको बारेमा विचार विमर्श हुन्छ, ठिक हो कि बेठिक हो भन्ने कुरा, त्यसमा आलोचनात्मक समर्थन हुनसक्छ, त्यसको समालोचना हुनसक्छ। त्यसैले मेरो आग्रह के हो भने, कसैले पनि फैसला गरिरहँदाखेरि संविधानको, मैले अघि पनि बताएँ तपाईँले, संविधानको लेटर अफ स्पिरिटलाई हेरेर संविधानमा लेखिएको कुराको फैसला गर्ने हो, संविधानमा हुँदै नभएको कुरा चाहिँ गएर ल्याएर चल फैसला गर्ने होइन। त्यसो हुनाले हामी एउटा गम्भीरतापूर्वक गहिरो गरी ती फैसलाहरूको विश्लेषण गरिरहेछौँ, हेरिरहेका छौँ। तथापि पनि हामीले सम्मानित सर्वोच्च अदालतका फैसलाहरूको विपक्षमा अभिव्यक्ति दिने, त्यसका बारेमा क्याम्पेनिङ गर्ने काम गरिरहेका छैनौँ। त्यसको अर्थ के हो भने, यो दल रुलिङ पार्टी हो, संवैधानिक दल हो, यी सबै ऐन कानुनहरूलाई उसले मानेर जान्छ। यसको अर्थ यो होइन कि उसले जे पनि फैसला गर्छ दलले चुपो लागेर त्यसमा चाहिँ होमा हो मिलाउँछ, होइन, त्यसको समीक्षा भइरहेको हुन्छ। समयक्रममा ती मुद्दाहरू उठ्छ, उठाउने तरिका अलग अलग होला। अब तपाईँहरू त चुनावै भनेर अगाडि बढिराख्नु भएको छ, मध्य अवधि निर्वाचनको पक्षमा तपाईँहरू हुनुहुन्छ, अब केही दिनमा, यो एक हप्ताभित्रमा अदालतले पनि आफ्नो फैसला सुनाउला, चुनाव नै हो त अबको विकल्प? यो फैसला सर्वोच्च अदालतले गर्नुभन्दा त्यसका 3 विकल्पभन्दा चौथोमा जाने देख्दिनँ मैले अदालत। 3 मात्रै बाटा छ। एउटा बाटो भनेको के हो भन्दाखेरि, निवेदकहरूको माग बमोजिम 146 सांसदको हस्ताक्षरलाई आधार मानेर, त्यसमा कुनै दलीय समर्थन नभएका निर्दलीय सांसदहरूको समेतलाई आधार मानेर संसद पुनर्स्थापना गर्ने र संसदबाट बाहिरबाट शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री बनाउने गरी उहाँहरू जानुभयो भने, यो नेपालको संसदीय इतिहासमा, मलाई लाग्छ सर्वोच्च अदालतको इतिहासमा पनि, कानुनको इतिहासमा पनि, यो सबैभन्दा वर्स्ट विकल्प हो। यो वर्स्ट आज त सबैले वाइ वाइ गरिरहेका होलान्, तर पार्लियामेन्टलाई छलेर पार्लियामेन्टभन्दा बाहिर प्रधानमन्त्री बनाउने हाम्रो संवैधानिक व्यवस्था, त्यसपछि अभ्यासहरूले चाहिँ नेपालमा लोकतन्त्र छ र नेपालको संवैधानिक यसले चाहिँ के अरे भने ठाउँ त्यसले चाहिँ दिएको देखिँदैन, यसले त ठुलो अस्थिरता, यसले ठुलो दण्ड निम्त्याउँछ देशमा। अब मलाई लाग्छ सम्मानित सर्वोच्च अदालतले समाधान दिने होला, समस्याको निरूपण गर्ने होला, दण्ड निम्त्याउने होइन। एउटा होस्ट विकल्प यो हुनसक्छ। दोस्रो चाहिँ विकल्प, यो मेरो विश्लेषण हो, दोस्रो विकल्प चाहिँ यसलाई प्रधानमन्त्रीको सिफारिसलाई जारी राख्ने तर चुनाव हुन नदिने एउटा के अरे वातावरण तयार गरेर कथित पाण्डलीय गठबन्धनको नाममा चुनाव बहिष्कार गर्ने र मुलुकमा एउटा के अरे अस्थिरता निम्त्याउने अर्को खेल पनि हुनसक्छ। र त्यसपछि मैले भन्दाखेरि रेग्मी मार्ग भन्छु, त्यो मार्गतर्फ पनि मुलुकलाई लानेर मुलुकमा टोटल अस्थिरता चाहिँ के अरे भने निम्त्याउने,
लोकतन्त्र र संविधानको धज्जी उडाउने काम पनि हुन सक्छ। यो पनि अर्को होस्ट बाटो हो। अब त्यसको चाहिँ के अरे भनौँ, अर्को विकल्प भनेको चाहिँ संविधानको धारा 76 को 3 अनुसार बनेको प्रधानमन्त्रीले 4 अनुसारको विश्वासको मत लिन नदेखिएको हुनाले संविधानलाई चाहिँ प्रतिनिधि सभालाई रिस्टोर गरेर पुनर्स्थापना गरेर त्यो प्रक्रिया प्रारम्भ गर्नु, धारा चारलाई टेक्नु भनेर आयो भने पार्लियामेन्टको सुप्रिमेसी कायम हुन्छ। संविधानको डिरेल गरेको, संविधानले चाहिँ एउटा के अरे डिरेल गरेको भन्ने लागेको छ भने संविधानले एउटा बाटो पाउँछ। तर के हुन्छ भन्दाखेरि त्यो सबैभन्दा ठुलो संसदीय लोकतान्त्रिक व्यवस्थामा पार्लियामेन्ट्री सुप्रिमेसी कायम गरिदिने काम अदालतले गर्छ। त्यसमा मलाई चाहिँ एउटा लाग्छ कि होइन, विन विनको सिचुएसन हुनसक्छ, सबैले त्यसलाई आत्मसात गरेर अगाडि जान सक्ने बाटो हुनसक्छ। र यो नै सबैभन्दा चाहिँ के अरे भनौँ, अब यसको भविष्यवाणी त नगरौँ, अब तपाईँहरू पनि यहाँ हुनुहुन्छ, यसको चाहिँ के अरे विश्लेषण गरेर बस्नुहोस्। मेरो विश्लेषणले कति मेल खान्छ खाँदैन यो हुनसक्छ, तर एज ए नेकपा एमालेको संस्थापनको मेरो प्रधानमन्त्रीको कार्यकर्ताको हिसाबले मलाई भन्नुहुन्छ भने हाम्रो पोलिटिकल कमिटमेन्टको कुरा चाहिँ के हो भन्दाखेरि प्रधानमन्त्रीजी चाहिँ जनतामा जान चाहनुभएको, किनभने पार्लियामेन्टबाट नयाँ सरकार नबन्ने, अब बाहिर पनि के अरे भने अनेक खामका पखडा सिर्जना गरेर दलभित्र चाहिँ अन्तर्ध्वंस मन्चाएर चाहिँ कथित आन्दोलनहरू निर्माण गर्ने जुन खालको प्रक्रिया पुरा गरेर अगाडि जानुभन्दा प्रधानमन्त्रीका अगाडि चाहिँ चुनावमा जाने, जनमतमा जाने, योभन्दा लोकतान्त्रिक बाटो अर्को कुनै छँदै छैन। जनतामा जाने भन्ने कुरा संविधान विरोधी होइन, लोकतन्त्र विरोधी होइन। प्रधानमन्त्रीको त रोड म्याप हो, तपाईँ किन प्रधानमन्त्री, प्रधानमन्त्रीजीको त नेपालका राजनीतिक दलहरूमा कसैको रोड म्याप क्लियर छ भने त्यो प्रधानमन्त्री केपी शर्मा ओलीको मात्रै रोड म्याप क्लियर छ। शेरबहादुरजीको के हो रोड म्याप, प्रचण्डजीको के हो रोड म्याप, माधव नेपालजीको के हो रोड म्याप? उहाँले त के भन्नु भने म 5 वर्षको लागि इलेक्सन लडेर जितेर आएको, प्रधानमन्त्री चलाउन खोजेको, मलाई मेरो दलभित्रको आन्तरिक झगडाले पार्लियामेन्ट रहन हुन भएन, मैले लु बनाऊ त गरिखाऊ भनेर छोडिदिएँ, बहुमतको सरकार पनि बनेन। नबनिसकेपछि अब यो पार्लियामेन्टले चाहिँ रिजल्ट दिँदैन, त्यसैले रिजल्ट नदिने ठाउँमा हामी किन हलमल गर्ने? यसले अस्थिरता उक्ताउँछ, दलहरूलाई टुटाउँछ, फुटाउँछ, अब दलहरू चाहिँ झोला बोकेर हिँड्छन् साना साना टुक्राहरूमा, भने यसलाई किन गर्ने भन्दा फ्रेस म्यान्डेटमा जाउँ भन्दा प्रधानमन्त्री फ्रेस म्यान्डेटमा जाने एउटा राजनीतिक निष्कर्ष र साहसका साथ संवैधानिक धारा टेकेर उहाँ अगाडि जानुभयो। तर उहाँले टेकेको संवैधानिक धारा चाहिँ ठिक छ कि छैन त भन्ने चाहिँ अदालतमा मुद्दा परिसके त त्यो अदालतले हेर्ने हो उहाँले टेकेको धारा। तर प्रधानमन्त्रीको रोड म्यापमा त मैले कहीँ अवरोध, म त सिधै जनतामा जान्छु, जनताबाट आएँ जनतामा जान चाहन्छु, जनता नै मेरो चाहिँ के अरे सर्वोपरि हो। तर 5 वर्षको लागि म्यान्डेट दिएको एउटा सांसदलाई बिचैमा फेरि त्यो मैदान छोडेर भाग्दाखेरि भगौडा पनि भन्लान् भन्ने एउटा कुरा रह्यो, र तपाईँहरू भोलि चुनावमा गइरहँदाखेरि अहिलेकै अवस्थामा जाँदाखेरि एमाले भन्न त तपाईँहरू 2/3 ल्याउँछु पनि भन्नुहोला, बहुमत ल्याउँछु पनि भन्नुहोला, तर अहिले अन्तरिय गाउँ गाउँसम्मको स्थिति, आफ्नो निर्वाचन क्षेत्रको स्थिति, एमालेको जुन फुट भएपछिको तपाईँको अवस्था देख्नु भएको छ, फेरि त्यहाँबाट तपाईँहरू बहुमत ल्याएर अर्थ जितेर आउन सक्ने अवस्था छ। तपाईँ चुनावमा जाने दलले के भन्छ, म 1 सिट ल्याउँछु हजुर मलाई भोट देऊ भन्दा जनता दिन्छ भोट जनताले? त्यो 1 सिट पनि नजित्ने दलले तपाईँले चुनाव क्याम्पेन गरेको हेर्नुहोस् त, यसपटक मेरो दलको सरकार बन्छ भनेर उसले भनेपछि हारे हारियोस्, तर तपाईँले त्यो खालि सत्ता केन्द्रित मनोविज्ञानबाट मात्रै नहेर्नुहोस्। तपाईँले हामी त प्रतिनिधि सभाले आफ्नो फङ्सन गर्न नसक्ने परिस्थितिमा नयाँ प्रतिनिधि सभाको माग गरौँ भनेपछि त कसलाई त, त्यो प्रधानमन्त्रीले म नयाँ जनमतमा जान्छु भन्नु भने अनि त्यो संविधान विरोधी भयो, लोकतन्त्र विरोधी भयो, यो प्रतिगमनकारी हो भनेर कहाँ लेखेको छ? चुनावमा जाने कुरा योभन्दा लोकतान्त्रिक अर्को कुरा हुन्छ? म जनतालाई चाहिँ जनतालाई शिरोधार्य गरेर, जनतालाई अन्तिम शक्ति मानेर, जनतालाई निर्णायक शक्ति मानेर, जनतालाई सर्वोपरि ठानेर म जनतामा जान चाहन्छु भनेर एउटा प्रधानमन्त्रीले भन्छ भने प्रधानमन्त्रीले मैले लाठी लाएर लखेड्छु अरूलाई त भने नि त,
प्रधानमन्त्रीले चाहिँ के अरे देशमा सङ्कटकाल लाउँछु त भनेन त प्रधानमन्त्रीले चाहिँ यो सबै खोज्छु त भनेन त प्रधानमन्त्रीले के भन्नु खालि प्रधानमन्त्री एउटा प्रधानमन्त्रीले भने हाम्रो संविधानमा जनता सर्वोपरि छ जनता अन्तिम शक्ति हो निर्णायक शक्ति हो जनताले दिने रिजल्ट मलाई मान्ने छ म जनतामा जानुको विकल्प भएन भनौँ भने यी पाण्डलीय गठबन्धन रहेका नेताहरूले यो लोकतन्त्र विरोधी हुन्छ भने चुनावबाट आतंकी किन भएको थियो भने उहाँहरू बहुमत ल्याउनुहुन्थ्यो नेपाली कङ्ग्रेस बहुमत ल्याउने सबै उसको सङ्गठनात्मक संरचना ठिक छ भने त उसले त चुनावको स्वागत गर्नुपर्थ्यो नि किन गर्न नसके त प्रचण्डजीलाई उहाँ चुनावमा बहुमत ल्याउँछु भन्ने त चुनावको चुनाव घोषणा गरेर हामी चुनाव फेस गर्न सक्छौँ भनेर किन भन्न नसके त किन उहाँलाई घुमेर फेरि गठबन्धनको सरकार भनेर यसैमा दुई चार मन्त्री खुवाउने या पाए प्रधानमन्त्री खाने भनेर किन रुम लियो यो चाहिँ लोकतन्त्र हो मुलुकमा अस्थिरता निम्त्याउने कुरा चाहिँ लोकतन्त्र हो त त्यसो हुनाले यो निर्वाचनबाट भाग्ने जनतामा जान नचाहने जनताबाट त्रसित मनस्थितिको चाहिँ उपज मात्रै हो अब अन्तिममा हामी अन्तिममा पनि छौँ जस्तै कि बेदुराम भुषाल तपाईँको स्थायी कमिटी सदस्यले फ्रस्ट्रेट अवस्थामा पार्टी छोड्ने अर्थात् भनौँ म निर्दलीय बस्ने निर्णय गर्नुभयो यो आज मात्रै भएका घटना होइन एमालेमा यसभन्दा पनि तपाईँका अग्रजहरू यसरी नै एमालेबाट पाखा लागेको अवस्था थियो जसले गर्दा पार्टीलाई कति के क्षति भयो तपाईँहरूलाई अझै पनि यसको बारेमा स्मरण छँदैछ होइन उहाँको पछिल्लो जुन हिजोको पत्र संसद सचिवालय दिएको पत्र यसले के देखाउँछ पार्टीभित्र त नेताहरू फ्रस्ट्रेट अवस्थामा रहेछन् भन्ने कुरा त देखायो नि यो अब बेदुम रामजी भनेको मैले धेरै नै सम्मान गर्ने लेख्ने पढ्ने बौद्धिक लामो इतिहास भएको नेता हो तर उहाँले हिजो जे गर्नुभयो संसदीय दलमा गएर त्यो चाहिँ एउटा नौटङ्की गर्नुभयो उहाँले मजाक गर्नुभयो साह्रै भद्दा गर्नुभयो त्यो उहाँले त्यसलाई गर्ने अनुमति उहाँलाई छैन त्यो अनुमति छैन उहाँलाई दलमा बस्ने कि नबस्ने भन्ने चाहिँ मेरो स्वेच्छाको कुरा हो मेरो म एमालेमा बस्ने कि नबस्ने उहाँको कुरा किन गर्ने मलाई नै सोध्नुहोस् न त्यो मेरो ऐच्छिक कुरा हो राजनीति गर्ने कि नगर्ने फलानु दलमा बस्ने कि नबस्ने त्यो अलग कुरा हो त्यो उहाँको निजी कुरा हो त्यसमा त म उहाँलाई केही भन्दिनँ तर उहाँले एउटा दलबाट निर्वाचित हुने माननीय हुने दलको चाहिँ छाता ओढेर माननीय हुने तलबद्ध बुझ्ने अनि म चाहिँ निर्दलीय घोषणा गरिपाऊँ भनेर हिँड्नु त त्यो ठुलो मजाक भयो नि यार धेरै ठुलो मजाक थियो योभन्दा लज्जास्पद योभन्दा घृणाजन्य कुराहरू के हुनसक्छ उहाँले त्यसबाट राजीनामा दिएर निक्लिन सक्नुहुन्छ स्वतन्त्र लेखन पढ्न मैले यसलाई यसरी बुझौँ के अरे यो भावावेशमा आएर उत्तेजनामा आएर यस्तो निर्णय गर्नुहुन्न उहाँ जस्तो सिनियर उहाँ जस्तो बौद्धिक उहाँ जस्तो उच्च चेत भएको नेतृत्वले भावावेशमा आएर आक्रोशमा आएर आग्रहमा आएर पूर्वाग्रहमा आएर यो निर्णय गर्न मिल्दैन मिल्दैन उहाँले मलाई लाग्छ हिजो त आवेशमा आएर उहाँले लेखापढी गर्नुभयो होला त्यहाँ रातभरि चाहिँ यसको विश्लेषण गरेर अहिलेसम्म सही ट्र्याकमा आइसकेको हुनुपर्छ उहाँले यो फिर्ता लिनुपर्छ यस्तो नौटङ्की दलमा चल्दैन बस अब अन्तिममा पछिल्लो समय जुन विपक्षी गठबन्धनको काम कारवाही र प्रचण्ड माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जुन भन्नुभएको अभिव्यक्ति राष्ट्रपति संस्थाभन्दा त राजै ठिक अर्थात् राजै राम्रो थियो भन्ने तरिकाको उहाँको अभिव्यक्तिलाई के तपाईँ भन्न चाहनुहुन्छ भने यसलाई अन्तिम प्रश्नको रूपमा भनौँ अब प्रचण्डजीको नेपाली राजनीतिमा उहाँको हेर्दा उहाँ एउटा अस्थिर व्यक्ति हो उहाँको कुनै नीतिमा स्थिरता पनि छैन सङ्गठनमा स्थिरता पनि छैन राजनीतिक दलहरूको सम्बन्धमा स्थिरता पनि छैन तपाईँलाई उहाँकै दलका नेताहरूलाई सोध्नु कि प्रचण्ड भनेको एउटा अस्थिर चरित्रको राजनीतिक नेतृत्व हो त्यसो हुनाले प्रचण्डजीले अब क्यालकुलेसन मिलाएरै भन्नुभएको होला नि त अब राष्ट्रपति गणतन्त्रको प्रतीक हुन्छ राष्ट्रपतिसँग उहाँका डिफरेन्सेसहरू छन् त बुझेकै छ उहाँले भनेको मानौँ भने त्यो हुने होइन राष्ट्रपतिले सरकारले जे निर्णय गरेर दिन्छ त्यही गर्ने हो एउटा नोमिनल राष्ट्रपतिले के गर्छ राष्ट्रपतिलाई गाली गर्नु बेकार छ राष्ट्रपतिसँग असहमति हुनुपर्छ भन्ने छैन नि त नेपालको संविधानले राष्ट्रपतिलाई के अधिकार दिएको छ त्यो पहिले हेर्नु पर्यो नि संविधान अनि उहाँले चाहिँ के अरे भनौँ राजै ठिक भन्ने जुन निष्कर्षमा पुग्नु भने उहाँको
राजनीतिक निष्कर्ष हो भने अब मैले के भन्न सक्छु, उहाँको दलमा छलफल होला, प्रचण्डलाई चाहिँ हामीले चिन्दा भन्दा नेपाली राजनीतिमा कुनै अस्थिर राजनीतिज्ञको नाम दिनु पर्यो भने त्यो प्रचण्ड हो भन्ने मलाई लाग्छ। संगठनात्मक सिद्धान्तको हिसाबले पनि उहाँको कुनै स्थिर संगठनात्मक संरचना छैन, विचारको हिसाबले भन्यो भने प्रचण्डको के विचार हो, कुन विचारको जगमा टेकेर उहाँ हिँड्दै हुनुहुन्छ, उहाँ कुनै कार्यक्रम छ, कुनै सिद्धान्त छ, कुनै नीति छ, त्यसमा पनि उहाँ अस्थिर हो। राजनीतिक चाहिँ एउटा गठबन्धनको हिसाबले हेर्ने हो भने केपी ओली शत्रु हुने, नेकपा एमाले शत्रु हुने, नेपाली कङ्ग्रेस मित्र हुने भन्ने निष्कर्षमा उहाँ पुगिरहेको देख्नुहुन्छ। त्यसमा चाहिँ के बुद्धि छ, के सैद्धान्तिक वैचारिक ग्राउन्ड छ त त्यसको, यो त व्यक्तिगत टकराव, रिस, इबी, आवेश, आक्रोश, उत्तेजना भन्दा मैले यहाँ केही देखाएको छ। हस्, व्यस्त समय दिनुभयो, धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद।